हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि मेरो टेक्निकल अर्पण युट्युब च्यानलमा म स्वागत गर्दछु। अनि तपाईहरुलाई फेरि पनि आज म नयाँ अर्निङ एपको बारेमा अनि बताउन गइरहेको छु साथीहरु। अनि तपाईहरुले यो अर्निङ एप देखि चाहिँ एकदमै मज्जाले तपाईले काम गर्नुभयो भने दिनको अनि 100 देखि माथि नै अनि डलर चाहिँ अर्न गर्न सक्नुहुन्छ साथीहरु। अनि तपाईहरुलाई म यो भिडियोको अनि मा चाहिँ तपाईलाई के भन्न चाहन्छु भने यदि आउटबकमा तपाईले पहिले नै काम गर्नु भएको थियो भने साथीहरु अनि यो एप चाहिँ अनि अपडेट भएको छ भन्ने म जानकारी दिन चाहन्छु। यदि पहिला काम गर्नु भएको थिएन अनि पहिलो चोटी नयाँ युजर हुनुहुन्छ भने साथीहरु अनि कसरी काम गर्ने भन्ने देखि लिएर अनि पेआउट कसरी गर्ने र विड्र कसरी गर्ने र अनि यसको मैले पाएको पेमेन्ट प्रुफ पनि म तपाईहरुलाई देखाउने छु साथीहरु। यो भिडियोलाई तपाईले सुरुदेखि लिएर अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरु अनि यसमा काम गर्न चाहनुहुन्छ भने तपाईहरुले मैले जस्तै पेआउट पाउन अनि चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अनि यो भिडियोलाई हेर्न सक्नुहुनेछ साथीहरु। अनि हुन्छ साथीहरु अनि यदि तपाईहरु नयाँ युजर हुनुहुन्छ भने र यदि अपडेट गर्नु भएको छैन भने यो एपलाई अपडेट गर्नुपर्ने हुन्छ साथीहरु। यदि तपाईले अपडेट नगरिन्जेलसम्म यो एप अनि चल्ने छैन। अनि अपडेट गर्नको लागि र अनि नयाँ युजरले डाउनलोड गर्नको लागि तपाईले सिम्पली अनि प्ले स्टोरमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। म प्ले स्टोरमा क्लिक गर्दछु र प्ले स्टोरमा क्लिक गरिसकेपछि साथीहरु यो सर्च बारमा चाहिँ तपाईले अनि आउटबुक भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। र मेरो यहाँ माथि फर्स्टमा आएको साथीहरु अनि यसमा क्लिक गरिसकेपछि अनि ओपन भइरहेको छ साथीहरु। अनि यो चाहिँ अपडेट चाहिँ साथीहरु अनि 30 जनवरीको भएको छ साथीहरु, हिजो नै भएको साथीहरु। अनि आज 31 जनवरी मात्रै हुँदैछ साथीहरु। अनि देख्न सक्नुहुन्छ आजको डेट माथि अनि 31 जनवरी आज रहेको छ। अनि यो 30 जनवरीको यो अपडेट भएको साथीहरु। अनि तपाईहरुले यसमा चाहिँ अनि अपडेट गर्नु भएको छैन भने सिम्पली यहाँ मैले चाहिँ अपडेट गरिसकेको छु, त्यो अपडेट ओपन देखाइरहेको छ साथीहरु। यो अपडेट गर्नु भएको छैन भने तपाईले अपडेट गर्नु होला। र यदि नयाँ युजर हुनुहुन्छ भने तपाईले इन्स्टल गर्नु होला। अनि सिम्पली म चाहिँ यसलाई अनि अपडेट गरिसकेको छु साथीहरु, त्यसै कारणले गर्दा अनि यसलाई म ओपन गर्ने छु साथीहरु। अनि सिम्पली यसलाई ओपन गर्नु होला इन्स्टल भइसकेपछि र अपडेट गरिसकेपछि अनि अपडेट गरेर इन्स्टल गरिसकेपछि अनि ओपन गरेपछि साथीहरु यस्तो इन्टरफेस ओपन हुनेछ तपाईहरुलाई साथीहरु। अनि देख्न सक्नुहुनेछ यदि पहिला काम गर्नु भएको हो भने साथीहरु अनि पहिलामा र अहिलेमा कति फरक छ भन्ने कुरा तपाईहरुले नि देखि नै हाल्नुहुन्छ साथीहरु। पहिला भन्दा धेरै फरक छ। तपाईले साथीहरु मज्जाले यसबाट अर्न गरेर अनि विड्र पनि गर्न सक्नुहुनेछ साथीहरु। अनि तपाईले अनि यसबाट तपाईले पेमेन्टको चिन्ता गर्नुपर्ने छैन साथीहरु। तपाईले 100% पेमेन्ट पाउन सक्नुहुन्छ साथीहरु। अनि तपाईहरुले अनि यहाँ कसरी काम गर्ने भन्ने बारेमा म तपाईलाई सबै बताउने छु। त्यो भन्दा अगाडि चाहिँ साथीहरु तपाईले देख्न सक्नुहुन्छ सुरुमा स्केचर अनि विन अप टु $5 भनेको साथीहरु छ। अनि तपाईले अनि एक स्केच गर्दा चाहिँ तपाईले एउटा भिडियो हेर्नुपर्ने हुन्छ लगभग 40 देखि 45 सेकेन्ड अनि 60-70 सेकेन्ड सम्मको भिडियोहरु हुन सक्छ साथीहरु। अनि तपाईले अनि त्यो भिडियो हेरे बापतको अनि स्केच गर्ने मौका र बोनस अनि चाहिँ तपाईहरुले त्यहाँबाट अनि पाउन सक्नुहुन्छ, टोकन पाउन पनि सक्नुहुन्छ साथीहरु। अनि तपाईहरुले अनि कसरी काम गर्ने भन्ने चाहिँ मैले अहिले बताउने नै छु साथीहरु। तपाईले अनि सेकेन्डमा देख्न सक्नुहुन्छ साथीहरु स्केचर अनि देखेर अनि विन अप टु अनि $45 भनेको छ साथीहरु। यो चाहिँ तपाईले अनि 48 लिफ्ट भनेको छ साथीहरु। अब मैले अनि 48 टन पाउने छु साथीहरु। अनि यो चाहिँ जम्मा 50 टन हो साथीहरु। अनि यहाँ यो 50 टनमा मैले 2 टन चाहिँ मैले ट्राई गरिसकेको छु साथीहरु। त्यो कारणले गर्दा अनि यहाँ 48 मा देखाइरहेको छ र अन्ततिर देख्न सक्नुहुन्छ प्ले मोर कार्ड टु अनलक भनेको छ। अनि यो चाहिँ तपाईहरुले अनि विन अप टु $100 अनि तपाईले यसमा चाहिँ अनि $100 सम्म चाहिँ अनि अर्न गर्न सक्नुहुन्छ साथीहरु। यो तपाईहरुको अनि लकको कुरा हो साथीहरु। यहाँ चाहिँ पाउने हुन्छ र पाउनु हुँदै हुन्न भन्ने कुरा यसमा ग्यारेन्टी हुँदैन साथीहरु। यदि तपाईहरुको लक भयो भने तपाईले अवश्य पनि यहाँबाट $100 प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। अनि यहाँ तलतिर देख्न सक्नुहुन्छ अर्न 10k कोइन 10,000 कोइन चाहिँ अनि तपाईहरुले एन्ड र $5 अनि यहाँ एउटा एकजना साथीलाई रेफर गरे बराबरको तपाईले नि पाउन सक्नुहुनेछ साथीहरु। रेफर गर्नको लागि सिम्पली तपाईले यसमा क्लिक गर्नु होला यो अन रेफरमा भएकोमा। अनि क्लिक गरिसकेपछि यस्तो इन्टरफेस ओपन हुनेछ साथीहरु। कसरी रेफर गर्ने भन्ने बारेमा अनि
चाहिँ म तपाईलाई बताइहाल्छु साथीहरु। अझ मैले चाहिँ रेफर गरेको छैन कसैलाई पनि साथीहरु, त्यसै कारणले मेरो 0 देखाइरहेको छ। अनि साथीहरु म के भन्छु भने तपाईहरुलाई अनि फेसबुक छ, व्हाट्सएप छ, तर यो दुईटाबाट अनि शेयर हुँदैन साथीहरु। अनि सिम्पली अनि यसलाई अनि तपाईहरुको अनि रेफर लिंकलाई कपी गर्नुपर्ने हुन्छ। या कपी लिंक भनेको तपाईले सिम्पली कपी लिंक गर्नु होला, कपी हुन्छ। अनि यो लिंकलाई चाहिँ तपाईहरुले तपाईहरुको अनि फेसबुकबाट अनि मेसेजबाट अनि व्हाट्सएपबाट अनि टेलिग्रामहरु अनि तपाईले इमोहरु कसरी के युज गर्नुहुन्छ त्यताबाट तपाईले अनि इमेलबाट पनि तपाईहरुले साथीहरुलाई यो लिंक पठाउन सक्नुहुन्छ र यो लिंकबाट अनि एप डाउनलोड गरेर जोइन हुन लगाउन सक्नुहुन्छ साथीहरु। अनि त्यति गर्नुभयो भने तपाईहरुलाई $5 र यहाँ भनेको छ अनि $5 साथै अनि 10,000 कोइन चाहिँ तपाईले यहाँबाट पाउन सक्नुहुन्छ साथीहरु। एउटा साथीलाई रेफर गरे बराबर अनि तपाईहरुले 10 वटा अनि साथीहरुलाई रेफर गर्नुभयो भने कति पाउनुहुन्छ अनि 100 वटा। त्यसरी तपाईहरुको साथी कति छ कति सक्नुहुन्छ यदि तपाईहरुमा भर पर्ने कुरा हो साथीहरु। यहाँ एकदमै अनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ साथीहरु यस एपमा। अनि तर देख्न सक्नुहुन्छ च्यालेन्ज लेभल 1 छ, डे 1 मा छु म साथीहरु। अनि डे 1 मा छ अनि तपाईले 16 देखि 60 सम्म कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि लेभल 8 पे आउट अनि $10 अनि ग्यारेन्टेड भनेको छ साथीहरु। अनि तपाईले यहाँ चाहिँ अनि लेभल 8 सम्म हुँदै जाँदाखेरि $10 सम्म तपाईले यहाँबाट अनि जित्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ। अनि प्लेस 60 कार्ड्स डे फर 3 डे अनि स्क्रेड टु अनलक भनेको साथीहरु। तपाईले चाहिँ अनि यहाँबाट 60 वटा चाहिँ अनि कार्डहरु चाहिँ तपाईले पाउनुहुन्छ। 60 टर्न चाहिँ तपाईले सम्म चाहिँ पाउन सक्नुहुनेछ साथीहरु। यो तपाईले 3 दिनसम्मको लागि मात्रै हुनेछ साथीहरु। अनि 3 दिनसम्म काम गर्न सक्नुहुनेछ साथीहरु। तपाईले चाहिँ सुरुमा चाहिँ अनि कति पाउनुहुन्छ भन्दाखेरि साथीहरु लेभल 1 मा चाहिँ पाउने भनेको $0.10 सम्म हो साथीहरु। यसमा विन गर्न सक्नुहुनेछ साथीहरु। अनि कसरी काम गर्ने भन्ने बारेमा म तपाईलाई बताउने छु साथीहरु। अनि कसरी काम गर्नु भन्नु पर्दा चाहिँ तपाईले सिम्पली अनि एउटा जुनैलाई क्लिक गर्न सक्नुहुन्छ। मैले फर्स्टलाई क्लिक गरे साथीहरु। क्लिक गरिसकेपछि साथीहरु यस्तो अनि यहाँ भिडियो अनि आएको छ साथीहरु। यो भिडियोलाई चाहिँ हामीले हेर्नु पर्ने हुन्छ साथीहरु। अनि स्केच गर्ने मौका पाउने हो साथीहरु हामीले। यो भिडियोलाई सिम्पली प्ले गर्नु होला। मैले प्ले गरिदिएको छु साथीहरु। यो साथीहरु यो भिडियो 51 सेकेन्डसम्म मैले हेर्नु पर्ने हुन्छ साथीहरु। तपाईलाई म एकछिन भिडियोलाई अनि पौज गर्ने छु अनि तपाईलाई फेरि आउने छु। यो साथीहरु अनि अब भइसकेको छ सेकेन्ड। अनि भइसकेपछि तपाईलाई यहाँ स्केच नाउ भनेर आउँछ साथीहरु। तपाईले स्केच नाउ भनेको चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले यसमा स्केच नाउमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अनि यहाँ यस्तो इन्टरफेस ओपन भएर आउनेछ साथीहरु। अनि तपाईले अब यहाँ स्केच गर्नुपर्ने हुन्छ साथीहरु। अनि तपाईले माथि पढ्न देख्न सक्नुहुन्छ विन $0.01 चाहिँ तपाईले अनि यहाँ भनेको छ। अनि यहाँ यो कन्डिसन लेखेको कन्डिसन अनुसार चाहिँ भयो भने तपाईले पाउन सक्नुहुन्छ 3 म्याच A to Z अनि सिम्बल टु विन भनेको छ। अनि 3टा अनि सिम्बलहरु चाहिँ सेमको सेम तपाईले सेम टु सेम पाउनु भयो भने चाहिँ तपाईले माथि दिएको अनि $0.01 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। अनि तपाई सर्च गर्नु होला। तपाईले सर्च गर्न अनि मिलो भन्ने चाहिँ पाउन सक्नुहुन्छ साथीहरु। अनि यहाँ तल अनि A to Z मेरो मिलेको साथीहरु। मैले 0.01 पाउने छु। अनि तपाईले फेरि पनि यहाँ तल पनि अर्को अप्सन पनि छ साथीहरु। यहाँ बोनस प्ले भनेर आएको साथीहरु। तपाईले सिम्बल्स पनि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि देख्नुभयो साथीहरु। अनि कंग्रेचुलेसन भनेर यहाँ विन भने चाहिँ $0.01 र अनि 750 चाहिँ टोकन मैले पाएको छु साथीहरु। अनि तपाईहरुले पनि यसरी नै पाउन सक्नुहुनेछ साथीहरु। तपाईले नि सकेपछि अनि यहाँ कन्टिन्युमा क्लिक गरिदिनु होला साथीहरु। अनि यसरी नै तपाईहरुले यसमा चाहिँ काम गर्न सक्नुहुनेछ साथीहरु। अनि अब तपाईले अनि यहाँ चाहिँ विनरहरुको अनि विनरहरु पनि को आज विनरहरु कति भए को छन् भन्नेको पनि हेर्न सक्नुहुनेछ साथीहरु। त्यसको लागि तपाईहरुले सिम्पली यहाँ माथि देखाइरहेको छ यो कप जस्तोमा तपाईले यसमा राइट साइडको कप जस्तोमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अनि यो कप जस्तोमा क्लिक गर्नु होला।
क्लिक गरिसके पछाडि साथीहरु अनि यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ टुडे जनवरी 31 अनि भनेर 2019 को विनरहरु यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ विनर हुनेहरु माथि देख्न सक्नुहुन्छ 0.25 देखि लिएर 0.5 अनि $10 $5 अनि देख्न सक्नुहुनेछ भएको छ अनि आजको चाहिँ 2 जना माथि भएको छ यो हिजोको हो $10 र $5 साथीहरु अनि यहाँ अनि तपाईहरु पनि यदि विन हुनु भयो भने अनि तपाईहरुले पनि यसरी नै अनि धेरै डलरहरुलाई चाहिँ अनि पाउनु भयो भने चाहिँ अनि तपाईहरुको पनि त्यस्तोमा यहाँ माथि नाम आउने छ साथीहरु अनि तपाईहरुले यहाँ अनि यसलाई विथड्र गर्नको लागि चाहिँ सिम्पली थ्री डट लाइनमा क्लिक गर्नु होला डटमा लाइनमा क्लिक गरिसके पछाडी चाहिँ तपाईहरु साथीहरु अनि रिडिम रिवार्ड भनेको छ रिडिम क्याश भनेको छ गेट कोइन भनेको छ र लगआउट भनेको छ साथीहरु तपाईले अनि रिडिम गर्नलाई चाहिँ रिडिम क्याशमा क्लिक गर्नु होला साथीहरु रिडिम क्याशमा क्लिक गरिसकेपछि साथीहरु अनि यहाँ माथि प्राइस भनेर आएको छ अनि हामीले चाहिँ अनि नेपालको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको साथीहरु स्किलले हो स्किल भन्दा अरु बेस्ट यहाँ कुनै पनि मैले देखिन साथीहरु यदि तपाईहरु चाहनुहुन्छ भने यहाँ हेरेर अनि अकाउन्ट बनाउनु भएको छ भने गर्न सक्नुहुन्छ तर साथीहरु अनि नेपालको लागि बेस्ट मेरो लागि चाहिँ भनेको स्किल नै हो तपाईहरुले स्किलमै तपाईहरुले अनि विथड्र गर्नु होला तपाईले मिनिमम $2 हुनुपर्छ साथीहरु देख्न सक्नुहुन्छ रिडिम गर्नको लागि चाहिँ यहाँ मिनिमम अमाउन्ट टु अनि रिडिम दिस गिफ्ट कार्ड इज $2 यु डु नट ह्याभ इनफ युर अकाउन्ट येट भनेको छ अनि हाम्रो अकाउन्टमा चाहिँ अनि $2 पुगेकै छैन साथीहरु 0.13 मात्रै हुँदैछ मेरो अनि डलर साथीहरु $2 पुग्नै बाँकी छ साथीहरु त्यो कारणले गर्दा पुगेको छैन त्यसै कारणले गर्दा अनि मेरो विथड्र हुँदैन साथीहरु अनि तपाईले $2 पुराउनु भएपछि चाहिँ तपाईले अनि एउटा विथड्र गर्न सक्नुहुन्छ साथीहरु अनि $2 पुराउनको लागि चाहिँ कति चाहिन्छ कोइन भन्ने बारेमा चाहिँ यहाँ देखाउँछ साथीहरु अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु अनि हामीले $2 को अनि पाउनको लागि चाहिँ कति कोइन अनि टोकन चाहिन्छ भन्दा साथीहरु यहाँ देख्न सक्नुहुन्छ अनि यति कोइन भएपछि तपाईहरुले समथिङ अनि विथड्र गर्न पाउनुहुन्छ साथीहरु अनि यहाँ $15 को लागि पनि देख्न सक्नुहुन्छ साथीहरु अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी गर्न सक्नुहुन्छ साथीहरु विथड्र गर्न सक्नुहुन्छ मिनिमम $2 हो तपाईहरु $2 त इजिली पुराउनुहुन्छ साथीहरु अनि यदि तपाईहरुको लक भयो भने तपाईहरुले अनि लगभग तपाईहरुले अनि एक स्क्र्याचमै तपाईहरुले अनि नभए 5 देखि 10 मिनेट काम गर्दा नै अनि तपाईहरुको यदि लक भयो भने तपाईहरुले इजिली काम यहाँबाट विथड्र गर्न सक्नुहुनेछ साथीहरु अनि विथड्र चाहिँ तपाईहरुले 24 घण्टा भित्र पाउनुहुनेछ साथीहरु अनि विथड्र गरेको 24 घण्टा भित्रमा तपाईहरुलाई आउनेछ साथीहरु विथड्र चाहिँ अनि तपाईहरु यदि यो अनि भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरु यहाँबाट कसरी लगइन गर्ने भन्ने कुरामा तपाईहरुलाई कन्फ्युज होला अनि म त्यो कुरा चाहिँ तपाईहरुलाई म बताइ नै हाल्ने छु साथीहरु अनि सिम्पली म तपाईहरुलाई लग आउट गरेर अनि देखाउने छु कसरी यसमा जोइन हुनु भन्ने कुरा चाहिँ लग आउट भइसकेपछि साथीहरु यस्तो अनि यस्तो ठाउँमा आएको छ अनि सुरुमा हामीले ओपन गर्छौं हामीले ओपन गरिसके पछाडी यस्तरी भनेर आउँछ साथीहरु अनि तपाईहरुले अनि यहाँ कन्टिन्यू विथ फेसबुक भनेको छ तपाईले सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गर्नु होला क्लिक गरिसके पछाडी साथीहरु अनि यहाँ लोड लिँदैछ अनि यहाँ कन्टिन्यू फेरि गर्दिनु होला तपाईहरुले कन्टिन्यू गरिसके पछाडी साथीहरु यहाँ लोड लिँदैछ फेरि पनि अनि यहाँ यस्तै इन्टरफेसमा ओपन भएर आउनुहुन्छ साथीहरु सजिलो छ साथीहरु कुनै पनि गाह्रो कुरै छैन अनि फेसबुकबाट तपाईले सिधै यहाँ लगइन हुने हो साथीहरु यहाँ कुनै अनि जीमेलहरु लगाएर अनि भेरिफाई अनि इमेललाई भेरिफाई गरिरहनु पर्ने कुनै झ्याउहरु छैन साथीहरु सजिलो छ फेसबुकबाट डाइरेक्ट हुन सक्नुहुन्छ साथीहरु अनि साथीहरु तपाईलाई म अनि मैले पाएको पेमेन्ट प्रुफको अनि पेमेन्ट प्रुफ पनि तपाईलाई म देखाउने छु साथीहरु यो भिडियोमा अनि तपाईलाई भन्न चाहन्छु कि तपाईहरु यसबाट मज्जाले काम गर्न सक्नुहुन्छ साथीहरु म तपाईलाई मेरो पेमेन्ट प्रुफ पहिला देखाइहाल्ने छु साथीहरु अनि तपाईहरुलाई विश्वास होस् कि अनि तपाईहरुले यहाँबाट पेबाट 100% दिन्छ साथीहरु तपाईले यसमा कुनै चिन्ता नमानी काम गर्नु होला साथीहरु पेमेन्टको लागि कुनै नि चिन्ता छैन साथीहरु तपाईले मज्जाले काम गर्न सक्नुहुन्छ साथीहरु मैले पेमेन्ट पाएको छु तपाईलाई यो मेरो पेमेन्टको अनि प्रुफ देखाउने छु
हिस्ट्री तपाईहरुको अनि स्क्रिल वालेटमा अनि मैले स्क्रिलमा अनि यहाँ विथड्र गरेको थिएँ त्यो भएर कारणले म मेरो स्क्रिलमा तपाईहरुलाई म देखाउने छु साथीहरु सिम्पली पहिला लगइन गर्ने छु म यहाँ लगइन भइहाल्छ साथीहरु पहिला साथीहरु मैले चाहिँ मेरो पासवर्ड लगाएर लगइन गरिसकेको साथीहरु अनि यस्तो इन्टरफेस ओपन भएर आएको साथीहरु अनि साथीहरु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अनि मैले चाहिँ यहाँ एकछिन भिडियोलाई पौज गरेको थिएँ अनि त्यो भएर अनि यस्तो इन्टरफेस अनि आइएको छ मेरो ड्यासबोर्डमा आएको छु साथीहरु म तपाईलाई म यसको पेमेन्ट प्रुफ देखाउने छु साथीहरु तपाईले चाहिँ डट लाइनमा क्लिक गर्नु होला अनि क्लिक गरिसकेपछि यहाँ म क्लिक गर्छु अनि ट्रान्जेक्सन भनेको छ यहाँ ट्रान्जेक्सनमा म क्लिक गर्ने छु क्लिक गरिसकेपछि साथीहरु अनि यहाँ ट्रान्जेक्सनमा चाहिँ अनि तपाईलाई यहाँ ट्रान्जेक्सन फ्रम भनेर दिइरहेको छ यहाँ सिम्पली म क्लिक गर्ने छु अनि तपाईलाई म देखाउने छु अनि 100% अन्त मेरो पे आउट मैले पाएको छु मेरो विथड्र मैले पाएको छु मेरो पेमेन्ट अनि मेरो स्किलको वालेटमा आएको छ साथीहरु तपाईले $0.03 चाहिँ मैले अनि पेयर अनि पाएको छु मैले साथीहरु अनि यो डलर चाहिँ अनि तपाईहरुले देख्न सक्नुहुनेछ साथीहरु म तपाईलाई जुम तानेर देखाउने छु रेफरेन्स आईडी भनेको छ अनि रेफरेन्स आईडी चाहिँ अनि आउटबक पे आउट भनेको साथीहरु तपाईले अब त विश्वास गर्नुहुन्छ होला यति भएपछि साथीहरु यो 100% साथीहरु अनि पे आउट दिन्छ साथीहरु यो एपबाट तपाईहरुले अनि काम गर्नु होला अनि यहाँ माथि देख्न सक्नुहुन्छ डेट पनि देख्न सक्नुहुनेछ साथीहरु अनि 28 जनवरीको मैले 27 जनवरीमा लगाएको थिएँ अनि मैले 28 को मैले पाएको छु साथीहरु अनि अवश्य पनि तपाईहरुले यहाँबाट अनि पे आउट पाउनुहुन्छ साथीहरु म तपाईहरुले ढुक्क भएर काम गर्नु होला तपाईहरुलाई कुनै पे आउटको चिन्ता छैन साथीहरु यही भन्न चाहन्छु साथीहरु तपाईहरुले निर्धक्क भएर काम गर्नु होला भन्ने म चाहन्छु साथीहरु तपाईहरुले मेरो पेमेन्ट प्रुफ पनि तपाईले देखिसक्नु भएको छ तपाईहरुले पाउनुहुन्छ त्यही माथि फेरि पहिला भन्दा काम गर्ने एकदमै सजिलो छ साथीहरु अनि तपाईहरुलाई धेरै चान्स छ पहिला भन्दा तपाईले अनि धेरै यहाँबाट अर्न गर्न सक्नुहुन्छ साथीहरु हुन्छ साथीहरु यो भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद यदि भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि नबुझेको यदि कुराहरु छन् भने अनि कमेन्टमा तपाईले लेख्न सक्नुहुनेछ यदि तपाईहरु नयाँ युजर हुनुहुन्छ भने चाहिँ प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु अनि तपाईलाई यो च्यानलमा चाहिँ अनि अनलाइन सम्बन्धी अर्निङ अनि भिडियोहरु अपलोड हुनेछ साथीहरु तपाईहरुले अनि यहाँ हेर्न पाउनुहुनेछ अनि त्यसै कारणले गर्दा पनि तपाईहरुले अनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनको घण्टीलाई दबाइदिनु होला ताकि मैले नयाँ भिडियोहरु अपलोड गरेको तपाईहरुलाई नोटिफिकेसन युट्युबको तर्फबाट पाउन सक्नुहुनेछ साथीहरु यति भन्दै साथीहरु अब अर्को भिडियोमा भेट्नेको बाचा साथ अनि यो भिडियोमा छुट्न चाहन्छु साथीहरु जय नेपाल तपाईहरुको दिन राम्रो शुभ रहोस्।